नमस्ते सबैमा। आज चैत्र 13 गते, आज रामनवमीको उपलक्ष्यमा सँगसँगै आज नेपालले एउटा होनहार युवा शक्ति प्राइम मिनिस्टर पाएछ। मेरो तर्फबाट म हाम्रा आशाका केन्द्र बालेन्द्र शाहज्यूलाई आफ्नो प्रधानमन्त्रीको जिम्मेवारी तथा अबको 5 वर्ष देशलाई लिडिङ गर्ने जिम्मा तपाईँले पाउनु भएको छ, त्यसको लागि मुरी बधाई अथवा बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अबको 5 वर्षभित्र नेपाल कस्तो होस् भन्न चाहन्छु म भन्दाखेरि म बुदागत रूपले 6वटा बुदामा त्यो कुरा गर्छु। 1 नम्बर, किसानलाई खेती गर्न मन लागोस्। दोस्रोमा, कर्मचारीलाई आफ्नो जागिरप्रति माया जागोस्। तेस्रोमा, व्यापारीलाई नयाँ व्यवसाय सुरु गर्न हिम्मत आओस्। लगानीकर्तालाई लगानी गर्न अझै विश्वास बढ्दै जाओस्। विदेशमा भएका नेपालीलाई आफ्नो देश फर्कन मन लागोस्। भ्रष्टाचार गर्नेलाई डर लागोस्। अन्ततः हामी सबैलाई नेपाली हुनुमा गर्व लागोस्। हस्त, धन्यवाद।